सेवारो म साङ्छेन पन्दाक। आजको यो आदिवासी जनजाति साहित्यकार महासङ्घको भेलामा हामी चाहिँ किनभने नेपालको जति पनि आदिवासी जनजातिहरू हुनुहुन्छ हामी फरक फरक तरिकाले एक्लै लडिरहेका छौँ र यो आदिवासी जनजाति साहित्यकार महासङ्घको यो भेला भनेको विशेष गरेर चाहिँ संयुक्त रूपमा चाहिँ हाम्रो मुद्दाहरू मूल मुद्दाहरू जति पनि छन् हाम्रा कुराहरू छन् हाम्रा संस्कृतिका कुराहरू छन् हाम्रो भाषाका कुराहरू छन् हाम्रा चाहिँ सौन्दर्यका कुराहरू छन् यी कुराहरूलाई चाहिँ सामुदायिक रूपमा र एकमुष्ट रूपमा चाहिँ एकीबद्धता जनाउँदै यसलाई चाहिँ स्थापित गर्नको लागि हामी यहाँनिर यो भेला भइरहेका छौँ र यो भेलामा चाहिँ यो होइन कि हामीले हाम्रा कुराहरूलाई लेख्दैमा चाहिँ र हाम्रो कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यसलाई पुर्याउन सकिन्छ र एउटा आदिवासी जनजातिहरूको चाहिँ आफ्नै ट्रेनको चाहिँ राइटिङहरू छ आफ्नै सोच्ने शैली पनि छ र आफ्नै जीवनशैली पनि सँगसँगै कला विविध संस्कृतिहरू छ त्यसलाई चाहिँ कसरी चाहिँ संहिताकृत गरेर चाहिँ टेक्स्टमा ल्याउन सकिन्छ भन्ने पनि हो र अर्को कुरा चाहिँ के हो भने यो भित्र पनि यसको सौन्दर्य कस्तो छ त अहिलेसम्म लेख्दै गरेको नेपाली लिट्रेचर भनेको चाहिँ नेपालको जति पनि साहित्यहरू छन् यिनीहरू भनेको कतै महाभारत कतै भगवत गीताको बेसहरूमा घुमिरहेको बिम्बहरू छ र यो नेपालको लिट्रेचरलाई वास्तवमा लिट्रेचर बनाउनको लागि चाहिँ र नेपाली लिट्रेचरको ब्रान्डिङ गर्नको लागि पनि यो एउटा चाहिँ आदिवासी जनजाति साहित्यकार महासङ्घको भेलाले चाहिँ त्यो हेतुले पनि र यो भेलालाई अझै बृहत बनाउनको लागि राष्ट्रिय भेला आयोजना गरेको र संयुक्त रूपमा चाहिँ यो भेलाले आदिवासी जनजातिको हक हितका कुराहरू विभिन्न लेखनका कुराहरूलाई चाहिँ र संस्कृतिका कुराहरूलाई एकदम अब्बल रूपमा उठाउनेछ। विश्वभरिको एउटा प्र्याक्टिस चाहिँ के हो भने कुनै पनि हामीले मुद्दा उठाउँदाखेरि होस् साहित्यको होस् सौन्दर्य शास्त्रको होस् राजनीतिक मुद्दा होस् सामाजिक सांस्कृतिक जुन मुद्दा उठाउने भए पनि त्यो चाहिँ एउटा सामूहिक हस्तक्षेपको साथ उठाइयो भने चाहिँ यो बढी प्रभावकारी हुन्छ भन्ने विश्वव्यापी रूपले स्वीकारेको सत्य हो। यो जनजाति आदिवासी जनजाति महासङ्घ जसरी स्थापना भयो त्यसमाथि थुप्रै प्रश्नहरू उठे सामूहिक रूपले अस्तित्वमा आएका संस्थाहरू पनि प्रभावकारी किसिमले अगाडि बढ्न नसकेको सन्दर्भहरू राजनीतिकरणले गर्दाखेरि हामीले महसुस गरिरहेछौँ र यो आदिवासी जनजाति साहित्यकार महासङ्घको गठन चाहिँ एउटा ऐतिहासिक क्षणमा भइरहेको हामीले महसुस गऱ्यौँ। यहाँ धेरै किसिमका सङ्गठनहरू छन् तर आदिवासी जनजातिको सौन्दर्य शास्त्र यसको चाहिँ एउटा ठुलो जुन ज्ञानको भण्डार संस्कृतिको भण्डार अब साहित्यको भण्डार छ त्यसलाई चाहिँ हामीले लिपिबद्ध गर्नको लागि त्यसप्रति चाहिँ एउटा सौन्दर्य चेतना स्थापित गर्न पहिचानको सौन्दर्यलाई स्थापित गर्नको लागि र यो सौन्दर्यलाई चाहिँ विश्वविद्यालयसम्म पुर्याउने विश्वव्यापीकरण गर्ने प्राज्ञिक रूपले यसलाई स्थापित गर्ने जुन अभिभारा थियो लामो समयदेखि थाँतिनै रहेको त्यसलाई पुरा गर्नको लागि पनि यो महासङ्घ चाहिँ स्थापना भएको मैले महसुस गरेको छु र महासङ्घले जति पनि मुद्दाहरू अहिले उठाउन खोजिरहेको छ यो अत्यन्तै आवश्यक समयमा उठ्दै गरेको मैले महसुस गरेको छु। अन्ततः हामीले अगाडि बढाउने भनेको हाम्रो पहिचानको सौन्दर्य यो सांस्कृतिक सौन्दर्य जुन छन् आदिवासी जनजातिहरूको त्यसलाई प्राज्ञिक हिसाबले बौद्धिक हिसाबले सामूहिक हिसाबले अगाडि बढाउने हो। आदिवासी जनजाति साहित्यकार महासङ्घले यो विषयलाई चाहिँ जोडका साथ एकदमै रणनीतिक अपरिहार्यताको सिद्धान्तलाई चाहिँ अवगत गराएर बटमदेखि तल फेददेखि नै अगाडि बढाओस् भन्ने म शुभकामना दिन चाहन्छु। नमस्ते, म रजनी मिला। यो आदिवासी जनजाति साहित्यकार महासङ्घको आज दोस्रो दिन र हिजो उद्घाटन र दुईटा कार्यपत्र र त्यसमाथि टिप्पणीकारहरूले टिप्पणी गर्ने र विधान सम्बन्धी कार्यक्रम सकिएको छ र आज यो निर्वाचन तथा समापन कार्यक्रम एउटा घोषणासहित सम्पन्न गरिनेछ भने यो आदिवासी जनजाति साहित्यकार महासङ्घ एउटा चाहिँ ऐतिहासिक संस्थाको रूपमा अब दर्ता हुँदैछ। यो महाधिवेशनपछि यसलाई दर्ता गर्नेमा लगिरहेको छ र यो अत्यन्त पहिलेदेखि नै साहित्यकारले एउटा चाहिँ यस्तो संस्था दर्ता गरियोस् र स्थापना गरियोस् भन्ने चाहेको र त्यो मुताबिक नै एउटा यो संस्थाले आदिवासी जनजाति साहित्यकारहरूले सामाजिक सांस्कृतिक तथा राजनीतिक परिवर्तनका लागि पनि आफ्नै हिसाबले कार्यक्रम र
आन्दोलन तय गरिनेछ र आदिवासी जनजातिहरूको एउटा सौन्दर्य शास्त्र निर्माण गर्ने उद्देश्य राखी यो संस्था दर्ता गरिन लागेको हो। नमस्ते, म गीता चौधरी। आज यस आदिवासी जनजातिहरूको राष्ट्रिय साहित्यकार महासङ्घको चाहिँ जुन भेला भइरहेछ, जुन चाहिँ अधिवेशन भइरहेछ, यसको लागि चाहिँ सर्वप्रथम त म सफलताको शुभकामना दिन चाहन्छु। र म चाहिँ के भन्न चाहन्छु भने हाम्रो जुन यो साहित्यकारहरू हुनुहुन्छ छरिएर रहेका आफ्नो आफ्नो ठाउँबाट, गाउँ ठाउँबाट जसले चाहिँ यो लेखिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ एकमुष्ट भएर उहाँहरूलाई चाहिँ जसरी प्रचार प्रसार गर्नुपर्ने, उहाँहरूको लेख रचनाहरूलाई चाहिँ प्रचार प्रसार गर्नको लागि यो चाहिँ एकदम गतिलो, एकदमै राम्रो प्लेटफर्म पनि हो। त्यसैले चाहिँ यसले चाहिँ बढाएर अगाडि बढाउनुपर्छ र यसलाई चाहिँ अझ स्थानीय लेभलसम्म चाहिँ यसलाई बढाउनुपर्छ भन्ने मेरो धारणा हो। धन्यवाद। नमस्कार, म साक्य सुरेन। यो आदिवासी जनजाति साहित्यकार महासङ्घको भेलामा सहभागी हुनको लागि म यहाँ आइरहेछु र यो कार्यक्रम यो कारणले महत्त्वपूर्ण मलाई लागिरहेको छ कि हामी नेपाली भाषा भन्छौँ, नेपाली साहित्य भन्छौँ, नेपाली भन्छौँ। मेचीदेखि महाकालीसम्मका सबै जात जाति र सबै भाषाभाषीहरूलाई चाहिँ समेटेपछि मात्र त्यो नेपाली भाषा र त्यो नेपाली साहित्य हुन्छ जस्तो लाग्छ र त्यसको लागि चाहिँ यसले ठुलो काम गरेको जस्तो मलाई लागिरहेको छ। र यसरी चाहिँ अगाडि बढ्नको लागि चाहिँ हाम्रो विभिन्न भाषाभाषी र साहित्य संस्कृतिका जो छौँ हामीहरूको बिचमा परस्पर अन्तर्क्रिया, समन्वय र सँगसँगै हिँड्नु चाहिँ आवश्यकता छ। र त्यसरी गुरुङले मगरको हृदय बुझ्ने, मगरले नेवारहरूको हृदय बुझ्ने, नेवारले चाहिँ ताम्सालिङको यो शेर्पाहरूको हृदय बुझ्ने र शेर्पाहरूले चाहिँ थारूहरूको हृदय बुझेको खण्डमा मात्र हामी सक्कली नेपाली हुन्छौँ र नेपालको एकता हुन्छ। र त्यसको लागि चाहिँ आखिरमा हामीले पहिचान सहितको हाम्रो चाहिँ नेपाललाई अगाडि बढाउनको लागि र सक्कली राष्ट्रियता अगाडि बढाउनको लागि यसले ठुलो महत्त्व हुन्छ जस्तो मलाई लागिरहेछ। र त्यसको लागि विभिन्न भाषाभाषीहरूको बिचमा परस्पर अन्तर्क्रिया, साहित्यहरूको बिचमा पनि परस्पर चाहिँ यो समन्वय र सहकार्यले चाहिँ आखिरमा हामीलाई गन्तव्यमा पुर्याउनको लागि सहयोग गर्छ र यसको लागि चाहिँ यो महासङ्घले चाहिँ ठुलो योगदान पुर्याउँछ र त्यो हिजोदेखि हामीले आवश्यकता सम्झिरहेको यो लक्ष्य पुरा गर्नको लागि चाहिँ यसले हामीले गन्तव्यमा पुर्याउँछ भन्ने हामीलाई आशा लागेको छ। कौबहादुर आले मगर, आदिवासी जनजाति लेखक साहित्यकार महासङ्घ नेपाल एउटा आदिवासी जनजातिहरूको लेखक र साहित्यकारको संस्था। यो चाहिँ को पहिलो राष्ट्रिय भेला अहिले भइरहेको अवस्था छ। यो किन चाहिँ गठन भयो भन्दाखेरि चाहिँ नि आदिवासी जनजातिहरूको साहित्यिक क्षेत्र स्रष्टा र सृजना उत्पीडनमा पर्यो, यो पीडामा पर्यो, यो दमनमा पर्यो, यो शोषणमा पर्यो। त्यसो भएको हुनाले त्यो सृजना र स्रष्टाको उन्मुक्तिको लागि, मुक्ति पाउनको लागि यस्ता चाहिँ नि महासङ्घहरू, यस्ता चाहिँ नि मोर्चाहरू गठन भइरहेका हुन्छन्। यसले यो संस्थाको माध्यमबाट, यो महासङ्घको माध्यमबाट आदिवासी जनजातिहरूको जुन उत्पीडनमा परेको छ साहित्य छ, जुन एउटा सृजनाहरू चाहिँ दमनमा परेको छ, उत्पीडनमा परेको छ, यसको मुक्ति पाउनको लागि एउटा माध्यमको रूपमा यो संस्था स्थापना भएको। यो भेलाले नयाँ कार्य समिति बनाउँछ र यसले चाहिँ नि आदिवासी जनजातिहरूको जति पनि स्रष्टाहरू छ, सृजनाहरू छ, यिनीहरूको सम्मानको लागि, यिनीहरूको समस्याबाट मुक्ति पाउनको लागि यो चाहिँ नि महासङ्घले काम गरेर उन्मुक्ति दिलाउँछ भन्ने कुरो आज भेलाका सबै प्रतिनिधि सहभागीहरूको चाहिँ एउटा चाहना छ, उहाँको चाहिँ इच्छा छ पक्को पुर्याउला। यति मात्र नभइकन यो चाहिँ आम जति पनि नेपालभित्र र बाहिर आदिवासी जनजाति स्रष्टाहरू, उहाँको सृजनाहरू छरिएर रहेका छन्। ती स्रष्टा सृजनालाई चाहिँ एकीकृत गरेर, सङ्गठित गरेर आफ्ना समस्याहरू के छन्, उत्पीडन परेका के छन्, अब दमनमा परेका के छन्, राज्यले चाहिँ किन हेरेन,
राज्यले किन उन्मुक्ति दिन सकेन यसबारेमा भविष्यमा यो चाहिँ यो महासङ्घले को कार्य समितिले कुनै एउटा कार्यक्रम एउटा अभियान बनाएर पक्कै पनि यसबाट मुक्तिको साहस जातिका लेखक र स्रष्टाहरूले गर्नेछन् भन्ने कुरो चाहिँ मलाई विश्वास लागेको छ।